दर्शकवृन्द स्वागत छ टी टकमा उपस्थित छु प्रेम बुढा छेत्री। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको यो अर्को सेगमेन्ट हो। यस सेगमेन्टमा हामी हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्छौँ। तपाईलाई थाहा भएको कुरा हो, आज हामी एकजना अतिथिका साथमा फेरि पनि उपस्थित छौँ र आजको दिन हामीले बिहानी श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ। आज विश्व उपभोक्ता अधिकार दिवस हो। सामान्य भन्दा पनि यो एउटा संवेदनशील विषय हो। उपभोक्ता अधिकार भन्दै गर्दाखेरि उपभोक्ताले आफूले पाउनुपर्ने अधिकारका विषयहरू छन्। त्यो बाहेक पनि स्वास्थ्यसँग जोडिएका यो विषयहरू, आफ्नो खानपानका कुराहरू हुन सक्दछन्। हामीले खरिद बिक्री गर्ने कुराहरूमा चाहिँ अलिकति ध्यान दिन जरुरी छ। पछिल्लो समयमा केही यस विषयमा चाहिँ अलिकति बढी चर्चा हुन थालेपछि आम नागरिकमा सचेतना बढेको छ। यद्यपि अझै त्यो जुन सचेतना जसरी बढ्नुपर्ने हो त्यो अवस्था अझै पनि हामीले स्वीकार योग्य छैन, देखिएको छैन र बनाउने प्रयासहरू पनि भइरहेका छन्। समग्रमा आजको यो टिटक बसाइमा उपभोक्ता अधिकारका विषयमा हामी कुराकानी गर्नेछौँ। अहिलेको अवस्था, बजार अनुगमनको पाटोहरूदेखि लिएर उपभोक्ताको स्वास्थ्यमा संवेदनशीलता अपनाउनु पर्ने विषयमा पनि किन लापरवाही भइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र समग्रमा उपभोक्ता अधिकारसँगै पेरिफेरीमा रहेर आजको विषयवस्तुको हामी कुराकानी गर्नेछौँ। मसँग खास गरी यो उपभोक्ता अधिकारसँग जोडिएर, उपभोक्ताको हितमा जोडिएर लामो समय अनुभव सँगाल्नुभएका, काम गर्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्ज बाँकेका नगर अध्यक्ष हुनुहुन्छ सुरेन्द्र दीप कार्की। आज हामी समग्रमा अधिकारका विषय, उपभोक्ताको अधिकारको विषय र अहिले वर्तमान अवस्थालाई कोट्याउने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म कार्यक्रममा अतिथिलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ सर। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। आजको विशेष गरेर अहिलेको दैनिकी र आजको दिनको भनौँ न, आज उपभोक्ता अधिकार, विश्व उपभोक्ता अधिकार दिवस मनाइरहँदाखेरिको यो दैनिकी कस्तो छ? आजको कार्यक्रम सेड्युल के छन्? आज चाहिँ हामीले विश्व उपभोक्ता अधिकार दिवसको उपलक्ष्यमा के अरे नेपालगञ्ज उपमहानगरपालिकामा एउटा कार्यक्रम राखेका छौँ हैन। त्यो चाहिँ विशेष गरेर नेपालगञ्ज नगरपालिका क्षेत्रका जति पनि उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, यससँग सरोकार राख्ने जो पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ उपस्थित भएर एउटा चाहिँ कार्यशाला गोष्ठी जस्तो सञ्चालन गरेका छौँ। यसमा चाहिँ हामीले विभिन्न पाटो, उपभोक्ता हितका, उपभोक्ता अधिकारका, उपभोक्ता सचेतनाका कुराहरूमा चाहिँ हामी त्यहाँ छलफल गर्नेछौँ। आजको यो बसाइमा यो कार्यक्रमको भनौँ न उत्तरार्धसम्म पुग्दै गर्दाखेरि हामीले एउटा निकै महत्त्वपूर्ण कुराहरूबाट हामी त्यहाँ पुग्नेछौँ र निष्कर्ष निकाल्नेछौँ भन्ने मेरो अपेक्षा पनि छ। म मोटामोटी एउटा अलिकति सेड्युल वाइज भनौँ न, या भनौँ न सामान्य कुराहरू हेर्दाखेरि सामान्य तर आवश्यक पर्ने कुराहरूबाटै कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हामीले उपभोक्ता संरक्षण भन्छौँ, उपभोक्ता हित भन्छौँ, यहाँ थुप्रै कुराहरू छन् उपभोक्तासँग जोडिएका। एउटा उपभोक्ता भनेको चाहिँ के आजको दिनमा अलिकति बुझ्ने गरी भाषामा, सर्वसाधारणले बुझ्ने गरी भाषामा भन्दाखेरि चाहिँ? अब ऐनको हिसाबले भन्दा पनि व्यावहारिक कुराले चाहिँ हामीले मान्छे के अरे आम नागरिकलाई बुझाउने हिसाबले भन्दाखेरि चाहिँ हामी जुन कुरा चाहिँ हामी प्रयोग गर्छौँ, जुन कुरा हामी खान्छौँ, लगाउँछौँ, सेवन गर्छौँ हैन, यिनी कुरा हामी सबै उपभोक्ता हो हैन। यदि उत्पादन गर्ने मान्छे नै उपभोक्ता, यदि जो मान्छेले चाहिँ चामल उत्पादन गर्नुहुन्छ हैन, मिल सञ्चालन गर्नुहुन्छ, उहाँ पनि त्यो चामलको उपभोक्ता हो। जसले कपडा बेच्नुहुन्छ उहाँ पनि कपडा लगाउने उपभोक्ता हो। हामीले चाहिँ के कुरा बुझिरहेको छैनौँ भन्दाखेरि चाहिँ बेच्ने मान्छे चाहिँ उपभोक्तै होइन, किन्ने मान्छे मात्रै उपभोक्ता हो भन्ने चाहिँ आम मान्छेको बुझाइ छ। उहाँहरू पनि उपभोक्ता हो, त्यो चिजको उहाँहरू पनि उपभोक्ता हो। लाउने कुराको, खाने कुराको, पिउने कुराको, यावत कुराको हामी सबै उपभोक्ता हो। भनेको त्यही व्यक्ति व्यापारी पनि हुन सक्दछ, त्यही व्यक्ति उपभोक्ता पनि हुन सक्दछ। त्यसरी बुझौँ भनेको यसलाई भाषागत हिसाबले हेर्दाखेरि भनेको सबै व्यक्ति आम रूपमा उपभोक्ता नै हुनुहुन्छ, उपभोक्ता हो हैन। तपाईँको यो उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्जले के काम गर्छ? हामीले चाहिँ विशेष गरेर चाहिँ उपभोक्ता हित संरक्षण मञ्चले चाहिँ के काम गर्छौँ भन्दाखेरि चाहिँ हामी आम उपभोक्तालाई उपभोक्ताको अधिकारको बारेमा सचेतना गर्ने हैन र उहाँलाई यो कुराको जानकारी गराउने। एउटा उपभोक्ता ठगिनु हुँदैन, एउटा उपभोक्ताले चाहिँ स्वच्छ चिज पाउनुपर्छ, क्वालिटीको चिज पाउनुपर्छ हैन, र पैसा तिरिसकेपछि पैसा बराबरको चाहिँ गुणस्तर चिज पाउनुपर्छ हैन भन्ने कुराको चाहिँ हामी सचेतना चाहिँ वर्षौँदेखि दिइरहेका छौँ। आम नागरिकहरूलाई चाहिँ यो कुराको जानकारी गराइरहेका छौँ। बेला बेलामा चाहिँ बजार अनुगमन गर्छौँ, के अरे चाहिँ सचेतना कार्यक्रमहरू गर्छौँ, विभिन्न गोष्ठीको माध्यमबाट, विभिन्न लेखको माध्यमबाट, विभिन्न
अरू एक्टिभिटीबाट पनि हामीले चाहिँ सचेतना जगाउने काम गरिरहेका छौँ। मान्छेहरूलाई चाहिँ आफ्नो अधिकारप्रति चाहिँ सचेत गराइरहेका छौँ। अहिलेको अवस्थामा उपभोक्ताले आफ्नो स्वास्थ्यप्रति संवेदनशीलता देखाइरहेको अवस्थामा पनि समग्रमा खाद्यवस्तु खरिद बिक्री गर्दाखेरि गुणस्तरीयतामा या भनौँ यसको गुणस्तर कस्तो छ भन्ने कुरामा उहाँहरू कतिको संवेदनशील भएको पाउनुहुन्छ यहाँले? अलिकति चाहिँ उपभोक्ता हामी कहाँ चाहिँ दुई खाले उपभोक्ता हुनुहुन्छ होइन। एक खालको उपभोक्ता चाहिँ कस्तो हुनुहुन्छ भने डाइरेक्ट रूपमा जाने, त्यहाँबाट चाहिँ खुल्ला चिजहरू किनेर लिएर आउने, जसको चाहिँ कुनै क्वालिटी पनि हुन्न, गुणस्तर पनि हुन्न, कहिले उत्पादन भयो, कहिले यसको म्याद सकिन्छ होइन, यस्ता कुराहरू पनि नहेरिकन डाइरेक्ट किनेर ल्याउनुहुन्छ होइन। बारी बजारमा जाने डाइरेक्ट किनेर ल्याउने। हामीले उहाँहरूलाई बारम्बार भन्ने गरेछौँ यस्ता खुल्ला चिजहरू, अखाद्य वस्तुहरू नकिन्नुहोस् जसले चाहिँ स्वास्थ्यमा हानि पुर्याउँछ होइन। त्यहाँ जाने खुल्ला सामान, खुल्ला पिठो किनेर ल्याउने, खुल्ला मसला किनेर लिएर आउने, खुल्ला तेल किनेर लिएर आउने, सस्तो पर्छ भन्ने कुरा हो। उहाँले चाहिँ जस्तो उपभोक्ताको भनौँ न अलिकति 2 रुपियाँ भए पनि कम हुन्छ भन्ने खालको सोचाइ छ। यद्यपि त्यहाँसम्म जाने आउनेको त्यो परिश्रम दुःख र तपाईँले भने जस्तै गरेर गुणस्तरहीन खाद्यवस्तु सेवन गर्दाखेरिको त्यसको बेफाइदा अरू कुराहरू छन् फेरि। तर पनि अब त्यो केही पैसाको लोभले आफ्नो स्वास्थ्यमा चाहिँ उहाँहरूले त्यति संवेदनशीलता देखाउनु भएको छैन भन्ने हो यहाँको कुरा चाहिँ। एकदम अर्को चाहिँ अब अलिकति सचेत खालका मान्छेहरूमा पनि हजुरको चाहिँ त्यो खालको चाहिँ समस्या देखिएको छ। मान्छेहरू चाहिँ नहेरेको ब्रान्ड नहेरिकन हिँड्ने, कहिले उत्पादन भयो उत्पादन मिति पनि नहेरिकन खरिद गरिदिने होइन, खुल्ला सामानहरू खरिद गरिदिने होइन, अनि त्यस पछाडि त्यही सेवन गरिदिने। कति मान्छेहरू त्यसकै कारणले पनि बिरामी पर्नु भएको छ होइन। यस्ता चिजहरू चाहिँ आम नागरिकहरूमा चाहिँ अझै पनि यो मेसेज चाहिँ पुगिरहेको छैन। भनेको यतिका संस्थाहरू तपाईँहरू लगायत धेरै संस्थाहरूले यस विषयमा काम गर्नु भएको छ, कानुनी रूपमा यसका आफ्नै प्रावधानहरू छ। तर पनि जुन रूपमा चाहिँ उपभोक्तामा एउटा सचेतना हुनु पर्थ्यो त्यो अवस्था अहिले छैन, त्यसरी बुझौँ? होइन, पुग्दैछ बिस्तारै, तर धेरै मान्छेहरू त्यसरी सेवन गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। त्यो भनेको तपाईँले भने जस्तै गरेर म्याद गुज्रेका सामग्रीहरू त्यसको ब्याज नहेरिकन, उत्पादन मिति नहेरिकन खरिद गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ अहिले पनि? हुनुहुन्छ। अहिले पनि हामी दैनिक हेर्न सक्छौँ। लाम लागेर भारतीय बजारमा जानुहुन्छ होइन, अनि त्यहाँ गएर खुल्ला पिठो किनेर लिएर आउनुहुन्छ, खुल्ला तेल किनेर लिएर आउनुहुन्छ, खुल्ला मसला किनेर लिएर आउनुहुन्छ होइन, जसको कहिले उत्पादन भयो, कहिले त्यसको मिति सकिँदैछ, त्यो खाद्य हो कि अखाद्य हो कि भन्ने कुरा पनि त्यसको ग्यारेन्टी छैन। अनि हाम्रा आम दाजुभाइहरू चाहिँ त्यस्ता चिज, दाजुभाइ दिदीबहिनी चाहिँ त्यस्ता सामान ल्याएर चाहिँ अहिले त्यो त सीमा क्षेत्रको कुरा भयो। अहिले चाहिँ भनौँ न सहर भनौँ न नेपालकै विभिन्न सहरहरू जो सहर उन्मुख क्षेत्रहरूमा पनि, त्यो बाहेक पनि अझ घुम्ती पसलहरूमा गाउँ गाउँमा अहिले चाहिँ खुल्ला या खुद्रा रूपमा बिक्री गर्ने क्षेत्रहरूमा पनि यो खालको भनौँ न म्याद गुज्रेका सामग्रीहरूको खरिद बिक्री हुने अलिकति बढी देखिन्छ। यहाँहरूको अनुगमनका क्रममा त्यस्ता कुराहरूमा कतिको संवेदनशीलता छ? अझ भनौँ या तपाईँलाई सरल रूपमा बनाउँदाखेरि चाहिँ सहरी क्षेत्रमा जहाँ सहर अलि भनौँ न बजार अलि विकसित भइरहेको ठाउँमा चाहिँ या त्यो धेरै छ, या खुद्रा पसलको नाममा चाहिँ जस्तो घुम्तीहरूमा सामग्रीहरू राख्ने ठाउँहरूमा चाहिँ म्याद गुज्रेका सामानहरू अझ बढी चाहिँ राख्ने कुराहरू, यो तुलनात्मक रूपले चाहिँ कहाँ चाहिँ अलिक बढी कम छ? अब यो त ठुला व्यापारिक क्षेत्रहरूमा पनि अब अनुगमनको क्रममा चाहिँ म्याद गुज्रेको, उत्पादन मितिहरू नलेखेको, कसले उत्पादन गरेको ट्याग नभएको त्यस्तो धेरै चिजहरू भेटिन्छ होइन। र पढेलेखेका उपभोक्ताहरू पनि हजुरको त्यस्तो सामान नकिनिकन चाहिँ नहेरिकन चाहिँ खरिद गर्ने चाहिँ आदत छ होइन। यो चाहिँ एउटा बानी बसाउन चाहिँ एकदमै गाह्रो हुने रहेछ। मान्छेहरू जाने मलाई फलाना चिज चाहियो भन्ने पसलमा लिएर आउने, जस्तो मलाई सेम्पो चाहियो भने मान्छेले आफ्नो जुन ब्रान्ड युज गरिरहेको छ त्यो ब्रान्डको सेम्पो माग्ने अनि लिएर जाने। त्यो कहिले उत्पादन भएको थियो, त्यसको म्याद कहिले सिद्धिँदैछ, डेट एक्सपायर मिति कहिले छ, त्यसको हामी नहेरिकन चाहिँ पढेलेखेका मान्छेले पनि त्यस्तो काम गरिरहेका छौँ होइन। यसको फाइदा बेफाइदाको बारेमा यो एकदमै यो उपभोक्ताको यो इस्यु छ, यो एकदमै संवेदनशील इस्यु हो, प्रत्यक्ष मानव स्वास्थ्यसँग जोडिएको इस्यु हो होइन। त्यसका कारणले तुरुन्तै मानव स्वास्थ्य खराब हुन सक्छ, तुरुन्तै बिरामी पर्न सक्छ। यदि बिरामी पर्यो भने लाखौँ रुपियाँ खर्चाउने अवस्था पनि आउँछ होइन। त्यस्तो अवस्था भएको नजिरहरू पनि छ। तर हामी आम उपभोक्ताको चाहिँ एक खालको तपाईँको चाहिँ अब लापरवाही भन्ने कि अब यसमा चाहिँ अलिकति सचेतनाको कमी भन्ने कि होइन, यस्तो पनि देखिएको छ। यसमा जुन अहिले हामी छलफल गर्दैछौँ यसमा जति पनि कुराहरू छन् सबै दोष उपभोक्तालाई मात्रै दिन मिल्छ? मिल्दैन। यो सबैको उत्पादन गर्नेको पनि दायित्व हो, उपभोक्ताको पनि दायित्व हो होइन। तर अन्तिममा को छ भन्दा त उपभोक्ता छ होइन। उत्पादन गर्दै बिचबिचमा विभिन्न च्यानलहरू पार गर्दै आउँदा उपभोक्ता छ। त्यही भएर त उपभोक्ता अधिकारको कुरा गरियो होइन। त्यही भएर उपभोक्ताको अधिकारको कुरा गर्दाखेरि हामी चाहिँ सचेत हुन पर्यो
जस्तो एउटा पसलमा ग्राहक बनेर जाँदाखेरि हजुर कुनै सामग्री खरिद बिक्री गर्दाखेरि या किन्दै गर्दाखेरि त्यसको लेबलिङ, त्यसको उत्पादन मितिको कुराहरू, त्यो कहिले म्याद दिन्छ, त्यसको म्याद गुज्रिने मिति गुज्रिएको छ कि छैन भन्ने कुरा हेर्दै गर्दाखेरि कतिपय व्यापारीहरूले किन हेर्नु पर्यो, तपाईँहरूले लैजानु भए लैजानुहोस्, नलैजानु भए नलैजानुहोस् भनेर एउटा किसिमको त्यो अलिकति रुखो व्यवहार गरेको देखिन्छ क्या। त्यसले गर्दाखेरि कहीँ न कहीँ उपभोक्ताहरू हतोत्साहित भएको अवस्था छ कि छैन? त्यो त कस्तो हुन्छ भने त्यति मात्र होइन, उहाँहरूले प्राइस लिस्टै टाँस्नुपर्छ। उपभोक्ता ऐनमा पनि छ होइन, उहाँहरूलाई त्यो चिज सचेत पनि गराइएको छ। उहाँहरूको पसलमा हरेक वस्तुको प्राइस लिस्ट टाँसिदिनुपर्छ त्यहाँनिर। तर त्यो भएको छैन। त्यो भएको छैन। अनुगमनको बेलामा हामीले त्यस्तो भेटायौँ भने उहाँहरूलाई हामी पेनाल्टी गर्छौँ। त्यो प्राइस लिस्टै टाँस्नुपर्छ। मेरो सामानको उत्पादन मेरो यति मूल्य हो यसको। एउटा उपभोक्ताले पूर्ण रूपमा सबै कुराको जानकारी पाउनुपर्छ। त्यो उपभोक्ताको अधिकार हो। कहिले यसको प्राइस कति हो, यो कहिले यसको म्याद सिद्धिन्छ, यो कहिले उत्पादन भएको, यो गुणस्तर छ कि छैन, यो खाद्य हो कि यो अखाद्य हो कि भन्ने जानकारी राख्ने हाम्रो कानुनले उपभोक्तालाई दिएको छ। कानुनले उपभोक्तालाई अधिकार दिएको छ। तपाईँले भने जस्तै गरेर केही व्यापारीहरूको व्यवहारको कुराहरू पनि हामीले गरिहाल्यौँ। केही कुराहरू चाहिँ व्यापारीले अपनाउनु पर्ने कुराहरू जुन तपाईँले भने जस्तै गरेर मूल्य सूची टाँस्ने कुराहरू पनि त्यो गम्भीरता देखाइएको छैन। उपभोक्ताहरू आफ्नो स्वास्थ्यका लागि आफैले पैसा हालेर किनेको चिजबाट आफ्नै स्वास्थ्यमा असर गरिरहेको छ। कहाँनिर तारतम्य मिलेको छैन क्या यो कुराहरू। जस्तो गुणस्तरको कुराहरू जोडिन्छ, यति धेरै कुराहरू हुँदै गर्दाखेरि यो संवेदनशील विषयमा कहाँनिर चाहिँ हामीले अझै तारतम्य मिलाउन सकेनौँ, जसको कारणले उपभोक्ता ठगिनुपर्ने अवस्था छ। अहिले सबै के अरे व्यापारीहरू सबै फटा भन्न मिल्दैन होइन। केही तपाईँको कालाबजारी गर्ने मान्छेहरूले हजुरको त्यस्तो काम गर्छन् होइन, नगर्ने होइन। तर त्यसलाई पनि अब अनुगमनको बेलामा बेलामा बजार अनुगमन भइरहेको हुन्छ। अनुगमनको बेलामा हामीले त्यस्तो सचेतना गर्ने र उहाँहरूलाई पनि बेलामा बोलाएर त्यस्ता गोष्ठीहरू मार्फत छलफल गर्ने। उपभोक्ता अधिकार ऐनमा यो कुरा छ, कानुनले यसो भन्छ। तपाईँहरू चाहिँ यदि अनुगमनको बेलामा यदि कसैले उजुरी गरेको खण्डमा यस्तो खालको गुनासाहरू चाहिँ आयो भने तपाईँहरूलाई चाहिँ यति पेनाल्टी हुन्छ भन्ने खालकासम्म हामीले चाहिँ सम्पूर्ण व्यापारीहरूलाई चाहिँ व्यापारिक जुन संस्थाहरू छ, च्याम्बर कमर्स भयो, एफएनसिएसआई भयो, उहाँहरूको पनि विभिन्न छ नि त, खुद्रा किराना पसलहरूको आफ्नै संस्था छ, अब फेन्सीहरूको आफ्नै छ। उहाँहरूभित्र पनि उहाँहरूको पनि आफ्नो इन्डिभिजुअल उसको पनि संस्थाहरू छन् क्या होइन। त्यस्ता संस्थाहरू मार्फत पनि हामीले बेलामा यस्ता कुराहरू चाहिँ हामीले जानकारी गराइरहेका छौँ। धेरै मान्छेहरू जो अहिले यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा छ होइन। मूल्य सूची टाँस्नुपर्छ होइन, डेट स्क्वायर सामानहरू राख्नु हुँदैन होइन। र धेरै चिजहरू चाहिँ नियन्त्रणमै छन्। तर अब कहिलेकाहीँ अब एक्कल झोकल यस्ता चिजहरू चाहिँ देखिन्छन् बजारमा, नदेखिने होइन। एउटा व्यक्तिले म व्यवसाय क्षेत्रमा आउँछु भन्दै गर्दाखेरि सामान्यतया एउटा सटर भाडामा लिएर हजुर आफ्नो कति लगानी हुन्छ पुँजी परिचालन गरेर व्यवसायमा आएको देखिन्छ। व्यवसायमा आउनुभन्दा अगाडि यस्ता कुराहरू जुन तपाईँले भने जस्तै गरेर एउटा उपभोक्ता अधिकारको कुराहरू हुन सक्छन्, व्यापारी स्वयंकै आफ्नो जिम्मेवारीको कुरा हुन सक्छन्, कर्तव्यको कुरा हुन सक्दछन्। त्यो कुराहरूको विषयमा सचेतना हुने या सचेत भएर काम गर्ने व्यक्तिहरूको व्यवसाय क्षेत्रमा आउने क्रम या तपाईँले त्यो भनौँ न यो गुणस्तरको विषयहरू नापजाँच गर्दै गर्दाखेरि अनुगमन गर्दाखेरि त्यो अलिकति जानेर बुझेर आएको व्यक्तिहरू व्यवसायमा हुनुहुन्छ या होइन यसलाई चाहिँ उपभोक्तालाई जस्तो दिए पनि हुन्छ भन्ने खालको मानसिकता बढी पाइन्छ? अलिकति चाहिँ हाम्रो के छ यो व्यावहारिक पक्षको कुरा गर्दाखेरि चाहिँ जब मान्छे रजिस्ट्रेसन गर्न जान्छन् नि होइन, सम्बन्धित नेपाल सरकारको जस्तो अब वाणिज्य कार्यालयमा, घरेलु कार्यालयमा, नगरपालिकामा जतिखेर मान्छेहरूले चाहिँ व्यवसाय रजिस्ट्रेसन गर्न जान्छन् नि, त्यतिखेर रजिस्ट्रेसन गर्न जाँदाखेरि चाहिँ जतिखेर उहाँलाई रजिस्ट्रेसनको प्रमाणपत्र दिएको हुन्छ त्यतिखेर चाहिँ एउटा सानो ओरिएन्टेसन राखेर होइन दिँदाखेरि चाहिँ एकदमै बेटर हुन्थ्यो होइन। तपाईँहरूले चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले चाहिँ क्रस गर्न पाउनुहुन्न, यो मापदण्ड चाहिँ तपाईँले पुरा गर्नुपर्छ, तपाईँले पसल खोल्दाखेरि यो चिजहरू पुरा गर्नुपर्छ भनेर नजानिकन नबुझिकन धेरै मान्छेहरूले चाहिँ व्यवसायमा चाहिँ आउनुभएको हुन्छ। र पछि उहाँहरूले के हुन्छ भने लड्दै पढ्दै यस्तो कुराहरू सिक्नुहुन्छ क्या। यो चाहिँ कुरा चाहिँ अलिकति सरकारको पनि दायित्व हो। सुरुमै सरकारले रजिस्ट्रेसनकै बेला चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूले जानकारी गराइदिने हो भने होइन धेरै चिजहरू चाहिँ उपभोक्ताहरू चाहिँ ठगिने मौका पाउँदैन थिए, उपभोक्ताले चाहिँ राम्रो गुणस्तर चिजहरू पाउने थिए होइन, उपभोक्ताको स्वास्थ्य खराब हुँदैन थियो, पैसाको नाश हुँदैन थियो। यहाँ धेरै कुराहरू छन् क्या। तर अब यो कहाँ कसरी गर्ने भन्दा पनि अब अहिलेसम्म हामीले चाहिँ धेरै कुराहरूको चाहिँ यस कुराहरूको आवाज उठाउँदाखेरि यो 20औं वर्षकोदेखिको यो प्र्याक्टिस छ होइन। 20औं वर्षदेखि चाहिँ यसरी नै छलफल गर्दा धेरै बजारहरू चाहिँ अहिले चाहिँ मलाई लाग्छ 80% बजारहरू चाहिँ मेन स्ट्रिममै छ होइन। 20% अब चाडबाडको बेलामा जतिखेर मान्छेहरूको चाहिँ फ्लो हुन्छ होइन, जस्तो अब होलीको बेलामा अब होली नजिकै आउँदैछ, यस्तो बेलामा चाहिँ अब
अबिरहरू त्यसरी बेचिदिने अबिर पनि त तपाईँको गुणस्तरहीन अबिरहरू प्रयोग गर्दाखेरि स्वास्थ्यलाई असर गर्छ। असर गर्छ। यो विषयमा चाहिँ अब भनौँ न कि उपभोक्तामा कमजोरी भयो, केही व्यवसायमा पनि अलिकति आर्थिक लोभका कारणले गर्दाखेरि जेसुकै होस् आफ्नो त बिक्री भयो भन्ने खालको सोचाइ बढी भयो कि? यो अब यस्ता मान्छे समाजमा सबै ठाउँमा मान्छेहरू हुन्छन् होइन, यसलाई त सबै व्यापारी त्यस्तो हुनु, सबै व्यापारी त्यस्तो हुन्, तर समाजमा त्यस्ता मान्छे हुँदैनन् भन्ने पनि हुँदैन होइन। 2 रुपियाँ कममा ल्याएर 4 रुपियाँमा बढी बेचेर चाहिँ कमाइहालौँ न यही बेलामा, मान्छेले थाहा पाउँदैनन्, चाडबाडको बेलामा सबै मान्छेले प्रयोग गर्छन् भन्ने मान्छेहरू पनि हुन्छन्। तर यस्तो बेलामा चाहिँ हामीले चाहिँ जस्तो दसैँको बेलामा, तिहारको बेलामा, तीजको बेलामा जतिखेर मान्छेको क्राउड हुन्छ नि मार्केटमा, त्यस्तो बेलामा हामीले अनुगमन गर्ने गरेका छौँ। र अनुगमनको बेलामा यदि त्यस्तो चिजहरू पाइयो भने र यस्तो गर्दै गर्दा कोही मान्छेले त्यस्तो चिजहरू पाउनुभयो भने सम्बन्धित निकायमा चाहिँ उहाँले उजुरी गरिदिनु भने त्यस्तो मान्छेलाई चाहिँ हामीले मतलब सरकारले होइन, अब हामी त सरकारसँग चाहिँ अब हातेमालो गरेर हिँड्ने संस्था भएको हुनाले सबैले यस्तो मान्छेलाई चाहिँ पेनाल्टी गर्ने गरेका छौँ, जिम्मेवार बनाउन जरुरी छ। अब उपभोक्ताको अधिकारको कुराहरू हामी गर्दै गर्दाखेरि उत्पादक गर्ने कम्पनीहरूको या उत्पादककर्ताको पनि जिम्मेवारीको कुराकानी थोरै जोडिहाल्छौँ। यो गुणस्तरहीन वस्तुहरू बजारमा नल्याउनका लागि या भनौँ म्याद गुज्रेका सामग्रीहरूलाई त्यसलाई चाहिँ फेरि रिसाइकल गरेर फेरि म्यादलाई लेबलिङ छुट्टै फेरि बनाएर कतिपय अवस्थामा चाहिँ बजारमा आइरहेको अवस्था पनि देखिन्छ। उत्पादक कम्पनीहरूको या उत्पादकको जिम्मेवारी चाहिँ के रहन्छ यो विषयमा चाहिँ? पैसा लिइसकेपछि गुणस्तरीय सामान दिनु त उत्पादक कम्पनीको दायित्व हो होइन। उहाँले त उपभोक्ताबाट पैसा त लिइसक्नुहुन्छ होइन। यदि कुनै पनि कुराको पैसा लिइसक्नुहुन्छ भने त्यसको रिटर्न दिनु पनि उहाँहरूको दायित्व हो होइन। उहाँहरूले त्यस्तो खालको बदमासी गर्नुभयो, त्यो त्यही खालको अपराध पनि हो होइन। कोही पनि मान्छेलाई तपाईँको ठगी गर्नु भनेको त्यो एक खालको अपराध पनि हो, त्यो त उहाँहरूले अपराध गरिरहेको ठहरिन्छ होइन। यदि त्यस्तो भेटियो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै बजारमा त्यस्तो सामानहरू हामीले भेटेका छौँ होइन। एउटा चामलको के अरे अनुगमन गर्नु जाँदाखेरि एउटा चामलको बोराभित्र अर्को चामलको पनि भेटिएको पनि छ होइन। त्यसरी ठगी गरेको पनि भेटेको छ। र त्यस्तो यदि पाइएको खण्डमा कोही उपभोक्ताले त्यस्तो पाउनुभयो भने होइन, उहाँले चाहिँ डिरेक्टली तपाईँको चाहिँ उपभोक्ता हित संरक्षण मञ्चको कार्यालयमा, तपाईँको चाहिँ वाणिज्य कार्यालयमा, नगरपालिकामा, नेपाल प्रहरीमा, यसको माउ संस्था जिल्ला प्रशासन कार्यालयमा उहाँले चाहिँ उजुरी दिन सक्नुहुन्छ। त्यहाँ एउटा डेस्क हुन्छ होइन, त्यो डेस्कमा गएर उहाँले उजुरी दिन सक्नुहुन्छ होइन। उहाँले उजुरी दिएको खण्डमा त्यसको चाहिँ कारबाही अगाडि बढाउँछौँ हामीले। अब यो त भयो उत्पादन गर्ने या उत्पादक कम्पनीहरूका निकायहरूका अधिकारमा या दायित्वको कुराहरू हामीले गऱ्यौँ। विक्रेताको भनौँ अघि हामीले थोरै चर्चा त गरिसकेका छौँ। हजुर, गुणस्तरहीन कुराहरू बिक्री नगर्नका लागि, उपभोक्ताको अधिकार संरक्षण गर्नका लागि, गराउनका लागि चाहिँ विक्रेताहरूको भूमिका चाहिँ के रहन्छ विषयमा? यहाँ त सबैभन्दा ठुलो रोल चाहिँ उत्पादक कम्पनीको भन्दा पनि विक्रेता र उपभोक्ताको बिचमा हुन्छ होइन। यो चाहिँ एउटा साइकलमा चलेको हुन्छ। लास्टको साइकल चाहिँ कहाँ गएर जोडिन्छ भन्दाखेरि चाहिँ विक्रेता र उपभोक्ता कहाँ गएर जोडिन्छ होइन। उहाँहरू चाहिँ विक्रेताले बिक्री गर्ने भए, उपभोक्ताले उपभोग गर्ने भए होइन। अब अघि हामीले यो कार्यक्रम हुनुभन्दा अगाडि हामीले एउटा पानीको कुरा गर्दै थियौँ होइन। कुनै पनि कुरा एउटा पानी चाहिँ अखाद्य भयो भने विक्रेताले त उत्पादन गरे होइन। र पहिलो कम्प्लेन चाहिँ कसले सुन्नुपर्छ भन्दाखेरि विक्रेताले सुन्नुपर्छ होइन। त्यस कारणले विक्रेता चाहिँ यो म्याटरमा एकदमै सेन्सिटिभ हुनु जरुरी छ होइन। सबभन्दा फर्स्ट रेस्पोन्स चाहिँ कसले गर्नुपर्छ भन्दाखेरि चाहिँ विक्रेताले गर्नुपर्छ। विक्रेताले गर्नुभएको कारणले गर्दाखेरि विक्रेता एकदमै सचेत हुनुपर्छ। आफ्नो पसलमा राखेका सामानहरू कहिले कहिले त्यसका म्याद गुज्रिँदैछन्, कहिले त्यसको चाहिँ यो सामान गुणस्तर छ कि छैन, यो सामान खाद्य हो कि यो सामान अखाद्य हो कि, यसले चाहिँ मेरो चाहिँ क्रेताको स्वास्थ्यमा कतिको असर पुग्छ भन्ने बारेमा चाहिँ विक्रेता चाहिँ सचेत हुन जरुरी छ। लाखौँ करोडौँ रुपियाँ लगानी गरेर एउटा उहाँले जुन आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ त्यति कुरामा उहाँले ध्यान दिन जरुरी छ। र फर्स्ट भिक्टिम पनि तपाईँको यदि त्यस्तो पाइयो, उहाँको पसलमा त्यस्तो चिजहरू पाइयो भने फर्स्ट भिक्टिम पनि उहाँ नै हुनुहुन्छ। फेरि यदि उहाँको पसलमा अनुगमनको क्रममा कुनै पनि चिज गुणस्तर पाइयो, कुनै पनि क्रेताले कुनै पनि सामान चाहिँ किन्दाखेरि उहाँ फलानाको पसलबाट मैले किनेँ भनेर चाहिँ यो उहाँले सुन्नुपर्ने, उहाँले जान्नुपर्ने कुरा पनि हो होइन। यदि कसैले कम्प्लेन गर्नु भने उहाँहरूलाई चाहिँ कानुनी दायरामा उहाँहरू आउनुहुन्छ। त्यस कारणले विक्रेता पनि
एकदमै सचेत हुन जरुरी छ। सर अब अर्को कुरा जोडौँ, यो भ्रमपूर्ण विज्ञापनको कुराहरूलाई अब जोड्न चाहन्छु। जस्तो विस्तो उपभोक्ता अधिकार दिवस भनेर हामी उपभोक्ताको अधिकारको विषयमा चर्चा गर्दै गर्दाखेरि कतिपय अवस्थामा विभिन्न सञ्चार माध्यमबाट देखाइने विज्ञापनहरू जो चाहिँ यथार्थभन्दा पनि अलिकति भ्रमपूर्ण रहेका हुन्छन्, जसलाई विश्वास गरेर आम उपभोक्ताले सामग्रीहरू खरिद गर्नुहुन्छ विशेषतः होइन। त्यो अवस्थामा त्यो गुणस्तरहीन सामग्री पर्दाखेरि उहाँको स्वास्थ्यको त अब हामी चर्चा गरिरहेकै विषय पनि भइहाल्यो। यो भ्रमपूर्ण विज्ञापनका कारणले पनि उपभोक्ता कहीँ न कहीँ ठगिनु भएको अवस्था छ कि छैन? एकदमै। अब एउटा म विज्ञापनको यस्तै विज्ञापनको एउटा कुरा गर्छु, धारा तेलको होइन। मुटु चाहिन्छ मुटु भनेर एउटा विज्ञापन आउँछ होइन, र धेरै मान्छेहरूले चाहिँ धारा तेल चाहिँ प्रिफर गर्नुहुन्छ, किनभने विज्ञापनले मान्छेलाई के गर्छ भन्दा चाहिँ अटो हिप्नोटाइज गर्छ। प्रत्येकचोटि मान्छेले त्यही देख्छ त्यसपछि मान्छेले के सोच्छ भन्दा धारा तेलले मुटु बलियो बनाउँछ। बहुराष्ट्रिय कम्पनीहरूले यस्ता लाखौँ करोडौँ रुपियाँ तिरेर तपाईँको सेलिब्रिटीहरूलाई चाहिँ ल्याएर चाहिँ यस्ता खालका विज्ञापनहरू बनाउँछन्, र सेलिब्रिटी एउटा ठुलो मान्छेले त्यो चिज भनिदियो भने आम नागरिकले के कुरा बुझ्छ भन्दाखेरि चाहिँ हो यो चिज चाहिँ असल रहेछ भन्ने खालको कुरा बुझ्छ। त्यसै कारणले तपाईँको चाहिँ हाम्रा गाउँका घिउ कोही पनि मान्छेले प्रयोग गर्दैनन्। मान्छेले के भनिदियो भन्दा चाहिँ घिउले चाहिँ के अरे चाहिँ मोटापन बढाउँछ होइन, घिउले चाहिँ ब्लड प्रेसर बढाउँछ होइन भनिदिएका कारणले आम मान्छेले घरमा घिउ हुँदाहुँदै पनि धारा तेल प्रयोग गर्छन्, घरमा घिउ हुँदाहुँदै पनि अर्को एबिसी तेल प्रयोग गर्छन् होइन। घिउ पनि प्रयोग गर्न सकिन्छ भन्ने आम मान्छेमा चाहिँ त्यो चेतना चाहिँ आज चाहिँ हट्दै गयो। यस्ता धेरै खालको चाहिँ विज्ञापनको कारणले मान्छेहरू चाहिँ मारमा परेका छन्। आज डक्टरले तपाईँको बिरामी हुने बित्तिकै स्याउ खानुपर्छ भन्छ होइन, सुन्तला खानु भन्दैनन् नि त। हामी कहाँ सुन्तला पाइन्छ, सुन्तला खाऊ किन भन्दैनन् त होइन। स्याउमा पाइने चाहिँ सुन्तलामा पनि त पाइएला नि त भन्दैनन्, तर स्याउ खानुपर्छ होइन, अङ्गुर खानुपर्छ। हाम्रो देशमा जब स्याउ हाम्रो देशमा एकदमै कम फल्छ होइन, सुन्तलाबाट हाम्रो यहाँ जुन फ्रुट्स फल्छ त्यो फ्रुट्स किन भन्दैनन् नि त। आम मान्छेमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले धेरै पैसा तिरेर ठुला सेलिब्रिटीहरूलाई त्यस्तो विज्ञापनमा राखिदिने, त्यस्ता भ्रमपूर्ण विज्ञापनले चाहिँ आम उपभोक्ता चाहिँ ठगिएको छ। हामीले बारम्बार यस्ता टेलिभिजन च्यानलबाट, विभिन्न लेखबाट, सेमिनार गोष्ठीबाट हामीले चाहिँ आम उपभोक्तालाई यो कुराहरूको हामी जानकारी गराउँदै आइरहेका छौँ। अब विज्ञापनको कुरा कस्तो भन्दाखेरि अब तपाईँले भने जस्तै गरेर सबै विज्ञापन खराब पनि छैनन्, केही कुराहरू त्यो एउटा व्यवसायको अभिन्न अङ्गको रूपमा विज्ञापनलाई पनि लिइन्छ होइन। विज्ञापनकै मार्फतबाट बजारीकरणको एउटा राम्रो सम्भावना पनि रहन्छ र समग्रमा बजारमा चाहिँ आफ्नो प्रोडक्ट बिक्री गर्नका लागि विज्ञापन एउटा माध्यम पनि हो। केही भ्रमपूर्ण विज्ञापनको मात्रै हामी चर्चा गरिरहेका छौँ। तपाईँले कुनै तेलको नाम लिनुभएको छ, यद्यपि अन्य क्षेत्रहरूमा पनि त्यो कुराहरू देखिन्छ। भन्न खोजेको गुणस्तरहीन वस्तु उत्पादन हुँदै गर्दाखेरि तिनै वस्तुको चाहिँ प्रचार गर्दै गर्दाखेरि कहीँ न कहीँ उपभोक्ताको हित चाहिँ संरक्षण हुन सकेन कि भन्ने हाम्रो चासोको विषय पनि हो। अब म तपाईँलाई एउटा यो भनौँ न उपभोक्ता संरक्षण ऐन 2075 क्षतिपूर्ति सम्बन्धी कस्तो व्यवस्था छ भनेर भनेको कुरा थोरै जानकारी गराउँछु, त्यसपछि चाहिँ थप प्रश्न राख्छु म तपाईँलाई। हजुर। यसमा चाहिँ उपभोक्ता संरक्षण ऐन 2075 विपरीत वस्तु वा सेवा बिक्री वितरण वा प्रदान गरेको कारणबाट कुनै उपभोक्तालाई शारीरिक, मानसिक, आर्थिक, भौतिक वा अन्य किसिमको हानि नोक्सानी हुन गएमा वा वस्तुको त्रुटिपूर्ण उत्पादनको कारणबाट क्षति पुग्न गएमा उपभोक्ता स्वयंले वा निजको तर्फबाट कुनै उपभोक्ता संस्थाले वा उपभोक्ता असक्षम भएमा वा निजको मृत्यु भइसकेको अवस्थामा त्यस्तो उपभोक्ताको हकवालाले त्यस्तो वस्तु वा सेवा उत्पादन, पैठारी, सञ्चय या ढुवानी, बिक्री, वितरण वा प्रदान गर्ने जुन व्यक्तिको कारणबाट त्यस्तो हानि नोक्सानी भएको हो सोही व्यक्तिबाट क्षतिपूर्ति भरि पाउन अदालत समक्ष त्यसरी हानि नोक्सानी पुगेको मितिले 6 महिनाभित्र उजुरी गर्न सक्ने व्यवस्था छ भनेर चाहिँ यो ऐनमा भनेको कुरा मैले तपाईँलाई भने। यो उपभोक्ता संरक्षण ऐनको व्यवस्था यो छ। तर अघि तपाईँ हामीले कुराकानी गरिरहेको अवस्थामा खानेपानीकै विषयमा जोडौँ। पानी चाहिँ गुणस्तरहीन छ या उपभोक्ताले घरमा लिएर खाँदै गर्दाखेरि त्यसको फरक स्वाद पायो भने पसलले कहाँ गएर यो पानी चाहिँ खराब छ भन्दै गर्दाखेरि त्यो पसलेको जवाफ चाहिँ यो पानी हामीले पनि खोलेका छैनौँ, हामीले पनि चेक गरेका छैनौँ, हामीलाई जसरी दिए त्यसरी हामीले बिक्री गरिरहेछौँ भन्ने खालको कुराहरूको जवाफ पाइन्छ। त्यसपछि उपभोक्ता एकदम रणभुल्लमा पर्नुहुन्छ। के गर्ने, उजुरी गर्ने, कहाँ गर्ने
कसरी गर्ने र कसलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराउने भन्ने खालको एउटा सचेतना या त्यो जानकारी या कसरी जाने भन्ने खालको माध्यम नै पत्ता नलाउँदाखेरि ठिकै छ भनेर त्यसलाई चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि कहीँ न कहीँ व्यापारीको मनोबल बढेको हो कि यो कुराहरू जस्तो अधिकारको कुराहरूले यो ऐनले भनेका कुराहरूमा चाहिँ उपभोक्ताले त्यो सचेतीकरण हुँदै गर्दाखेरि आफ्नो अधिकार प्राप्त गर्छु भन्दै गर्दाखेरि कहाँ कहाँ जाने कसरी उजुरी गर्ने भन्ने माध्यम चाहिँ के हुन सक्दछ? उहाँहरू डाइरेक्ट जिल्ला प्रशासन कार्यालय जान सक्नुहुन्छ होइन। खाद्य गुणस्तर तथा गुण नियन्त्रण कार्यालय भन्ने एउटा कार्यालय छ, त्यहाँ गएर तपाईँको त्यसको क्वालिटी टेस्ट गर्न सकिन्छ। यदि त्यो क्वालिटी टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ डिफेक्ट पाइयो भने त्यो कम्पनी सिल गर्ने अधिकार पनि छ क्या उहाँहरूलाई। र त्यस्तो सिल भएको नजिरहरू पनि छ। धेरै कम्पनी खाने यो पानीहरूको चाहिँ गुणस्तरीयता कम हुँदाखेरि चाहिँ धेरै खानेपानी उद्योगहरू चाहिँ सिल भएका छन्, उहाँहरूलाई पेनाल्टी भएका छन् होइन। यो नभएको धेरै कामहरू भएको छ यो क्षेत्रमा होइन। नत्र यो बजारमा आम मान्छेले हजारौँ वस्तु उपभोग गरिरहनु भएको छ अहिले होइन। एउटा मान्छे दैनिक रूपमा बिहान तपाईँको चियादेखिको सुरुवात गर्नुहुन्छ भने बेलुका नसुतुन्जेलसम्म हामीले 10-12वटा कुरा चाहिँ हामी उपभोग गरिसकेका हुन्छौँ होइन। हामीले बिहान खाने चिया, त्यस पछाडि नुहाउने साबुन, सेम्पो, त्यस पछाडि दिउँसो हामीले खाने खाजा, बेलुका हामीले खाने दिउँसो बिहान बेलुका हामीले खाने खाना, यदि जोड्ने भने हामी दिनभरिमा हामी चाहिँ 8-10वटा कुरा हामीले उपभोग गरिसकेका हुन्छौँ दैनिक रूपमा होइन। र यी सबै कुराहरू चाहिँ गुणस्तरहीन हुनु भने अहिले मानव स्वास्थ्य यस्तो हुन्थ्यो त? हुन्थेन नि त। यसमा धेरै चिजहरू चाहिँ मेन स्ट्रिममै छन् होइन। सबै मान्छेले के कुरा एउटा सानो चिज पायो भने बजारै सबै बर्बादै भयो, सबै अखाद्य भयो, सबै गुणस्तरहीन भयो भन्ने कुरा होइन। केही कुराहरू होइन छन् जस्तो त्यो उजुरी गरेको भनौँ न। जस्तो म उपभोक्ताको हिसाबले हेर्दाखेरि कुनै ठाउँमा गएर त्यो लेबलिङ नभएको कुराहरू या त्यस्तो चिजहरूमा चाहिँ उपभोक्ताले हजुरको चाहिँ त्यस्तो चिजहरू चाहिँ कम्प्लेन गरेको खण्डमा होइन 100औं चिजहरू छ त्यो उत्पादक कम्पनीलाई पेनाल्टी गरेको। मैले भन्न खोजेको त्यो सजिलै त्यो पेनाल्टी गर्ने कुराहरू छ नि, त्यो विषयलाई चाहिँ कति समयपछि त्यसको जस्तो भने कतिपय उपभोक्ताले उजुरी गर्नुहुन्छ, त्यसको समाधान भयो भएन थाहा हुँदैन, या त्यसको प्रक्रिया के भइरहेछ थाहा हुँदैन, लामो प्रोसेस हुँदै गर्दाखेरि किन बेकारमा त्यो झन्झट बिहोरिरहने खालको यो एकदमै संवेदनशील विषय भएकोले इन्स्ट्यान्टली तुरुन्तै अनुगमनको बेलामा भेट्यो भने तत्कालै दोकानै बन्द गरिदिने, पसलले सटरै सिल गरिदिने सम्मको अधिकार हुन्छ। र त्यस्तो पसलले सिल गरिदिएको पनि नजिर छ। अब तपाईँको संस्थाले विशेष गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्जले बजार अनुगमन गर्छ। तपाईँले अघि पनि भनिहाल्नुभयो सीमावर्ती भारतीय बजार जोडिँदै गर्दाखेरि नेपालगञ्जमा केही उपभोक्ताहरू सिधै उता पारी जाने र त्यहाँबाट खरिद बिक्री गर्ने, उहाँ आफै पनि त्यसमा चाहिँ अलिकता भनौँ न गुणस्तरहीन खाद्य सामग्री प्रयोग गर्नेमा उहाँहरू बाध्य हुनुहुन्छ। अवस्था त्यस्तो पनि छ। समग्रमा बजार अनुगमन गर्दाखेरि नेपालगञ्जको अवस्थाको विषयलाई कुराकानी गरौँ। नेपालगञ्जका बजारहरूमा चाहिँ यो खाद्य सुरक्षाका विषयमा हुन सक्दछन्, उपभोक्ता अधिकारको सुरक्षाको विषय हुन सक्दछन्, समग्र अवस्थालाई हेर्दाखेरि गुणस्तरीय सामान बिक्री गर्ने कुराहरूमा हुन सक्दछन्। अवस्था कस्तो छ? बजार अनुगमन चाहिँ हाम्रो चाहिँ जोइन्टली हामीले गर्ने गरेका छौँ होइन। अब नागरिकको तर्फबाट हामी उपभोक्ता हित संरक्षण मञ्चले प्रतिनिधित्व गर्छौँ भने नेपाल सरकारको तर्फबाट जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वाणिज्य कार्यालय होइन, यी सबै जुन नेपालगञ्ज उपमहानगरपालिका कार्यालय अनि नापतोल विभाग, खाद्य गुण नियन्त्रण कार्यालय, यी सबै कार्यालयहरूले चाहिँ जोइन्टली चाहिँ मोनिटरिङ गर्छौँ होइन। र जोइन्टली मोनिटरिङ मासिक रूपमा त्रैमासिक रूपमा यो अनुगमन गर्ने गरेका छ। अनुगमन गरेको क्रममा चाहिँ यस्ता चिजहरू भेटिएको खण्डमा, यस्तो चिजहरू उपभोक्ताले कम्प्लेन गरेको खण्डमा, हामीले अनुगमन गरेको बेलामा पसलमा उद्योगमा कहीँ पनि यस्ता चिजहरू चाहिँ मापदण्ड विपरीतका चाहिँ चिजहरू भेटाएको खण्डमा हामी ऐनले व्यवस्था गरेको जुन ऐनमा व्यवस्था छ त्यसअनुसार हामीले कारबाही गर्ने गरेका छौँ। सर अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। मसँग केही जिज्ञासाहरू छन्, यद्यपि समयको पाबन्दी छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्जको तर्फबाट आजको दिनमा, र यो आज एक दिन मात्रै बहस हुने कुरा होइन, छलफल हुने कुरा होइन, किनभने यो उपभोक्ता हितको कुराहरू सधैँ दैनिक रूपमा चाहिँ 365 दिन नै छलफल हुने विषय पनि हो। तर आज सन्दर्भ परेको भएर यहाँले उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्जको तर्फबाट आजको दिनमा आम उपभोक्तालाई भन्नुपर्ने केही कुरा छन् भने के भन्न चाहनुहुन्छ? हाम्रो आवाजै के हो भन्दाखेरि चाहिँ उपभोक्ता सचेत हुनुहोस्। तपाईँहरूले कुनै पनि चिजहरू चाहिँ किन्दाखेरि, उपभोग गर्दाखेरि सबभन्दा पहिले त उत्पादन मिति, यसको कहिले डेट एक्सपायर हुँदैछ, यो कहिले उत्पादन भएको, कहिले यसको म्याद सकिँदैछ, यो चिज चाहिँ यसको प्राइस कति छ,
त्यो चिज चाहिँ तपाईँहरूले चाहिँ मिनिमम जान्नुपर्ने कुराहरू हो। यदि चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि चिज खरिद गर्दै हुनुहुन्छ भने त्यो चिज तपाईँहरूले हेर्नुहोस्। अर्को कुरा चाहिँ बजारमा तपाईँहरूले कुनै पनि वस्तु खरिद गर्दाखेरि चाहिँ खुल्ला म्याद गुज्रेका त्यस्ता चिजहरू चाहिँ खरिद नगरिदिनुहोस्, जसले चाहिँ हाम्रा परिवारको होइन हाम्रा बालबच्चाको सबैको स्वास्थ्यमा चाहिँ असर गर्छ भनेर चाहिँ म तपाईँको टेलिभिजन मार्फत चाहिँ भन्न चाहन्छु। हस्, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मलाई पनि आज उपभोक्ता अधिकार दिवसको दिन यहाँको टेलिभिजन मार्फत 2 शब्द राखिदिनु अवसर दिनुभएकोमा यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, टी टकमा हामीले आज कुराकानी गऱ्यौँ। उपभोक्ता हित संरक्षण मञ्च नेपालगञ्ज बाँकेका नगर अध्यक्ष हुनुहुन्थ्यो सुरेन्द्रदीप कार्कीज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यसपछि लगत्तै हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। जिल्ला अपडेटमा आज हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका जोड्दैछौँ। खास गरेर पुनर्वास नगरपालिकामा हिजो हामीले एउटा समाचार प्रस्तुत गरेका थियौँ एनटिभी कोहलपुरबाट, र त्यहाँ सीमा क्षेत्रमा रहेको प्यारा ताललाई चाहिँ भारतीय केही व्यक्तिहरूले आफ्नो भनेर दाबी गरेपछि केही विवादहरू उत्पन्न भएका छन्। योभन्दा अगाडि पनि लामो विवाद हो, तर समस्या समाधानका लागि सम्बन्धित निकायले चासो नदिँदाखेरि झन् विवाद बढ्दै गएको हो कि भन्ने खालको कुराहरू पनि आइरहेका थिए। त्यस विषयमा आज हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ पुनर्वास नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ जीवनराज थापाज्यूसँग। मेयर साहब नमस्कार, स्वागत छ। नमस्ते सर, नमस्ते, धन्यवाद। अब पुनर्वास नगरपालिकामा रहेको यो प्यारा तालका विषयमा हिजो हामीले समाचार सामग्री पनि प्रस्तुत गऱ्यौँ। योभन्दा अगाडि लामो विवाद जस्तो पनि देखियो। त्यहाँ चाहिँ खास गरी नेपाली भूमिमा रहेको ताललाई भारतीय केही व्यक्तिहरूले आफ्नो भनेकै भरमा हामीले त्यो अलिकति विवादित भनेर हामीले त्यो ताललाई गुमाउनु पर्ने अवस्था हो, या समग्र त्यहाँको अहिलेको त्यो तालको विषयको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। यो प्यारा ताल भनेको अब हामीले आजदेखि होइन, जिल्ला समिति मार्फतै माछा मार्ने ठेक्का दिएको ताल हो र त्यस्तो अवस्थादेखि आएको हो। पछिल्ला दिनहरूमा नगरपालिका भइसकेपछि हामीले नगरपालिकाबाटै ठेक्का दिएर माछा मार्ने कामहरू सहित भइराखेको थियो र पटक तिनीहरूले न्यु खोज्ने कामहरू त गर्दै आएका छन्। तैपनि यो आजदेखि होइन, जन्मदेखि हाम्रो भूमि भएको हुनाले त्यो भूमि हाम्रो हो र यो कुनै इन्डिया होइन, हाम्रो भूमि हो। किनभने त्यो तालभन्दा 500 मिटर दक्षिणतिर एउटा 195 किलो छ, त्यहाँ अहिले भाँचेको अवस्थामा छ र त्यो अझै अहिलेसम्म ठुटो त्यस्तै छ। त्यो भएको हुनाले हामीले पटक हामीले के भनेको छ भने हाम्रो भूमि हो, त्यो हामीले नै यो पर्यटक स्थल एउटा यो प्रकृति पर्यटक स्थल हो, त्यसलाई हामी त्यसरी बनाउँछौँ भनेर त्यसरी हामी त्यसरी गएका छौँ र पटक उसले न्यु खोज्ने के हामीले त्यहाँ तारबार गर्न खोज्यौँ आफ्नो भूमिमा, त्यहाँ तारै उखेलिदिने फालिदिने र अनि त्यो तालमा हामीले ठेक्का दियौँ। अहिलेको उसमा अलिकति उसले पटक न्यु खोज्ने कामहरू र अहिले पनि हामीले
त्यो पुरै जलकुम्भी भरिएको हुनाले हामीले त्यो जलकुम्भी हटाउनको लागि नगरपालिकाबाट हामीले मान्छेहरू लगाएर त्यो सफा गर्न लागेका छौँ। अस्ति मात्रै आएका थिए र एसएससी त्यो तुरुन्तै यो सफा नगर बन्द गर, यो हाम्रो भूमि हो भनेर भनेका थिए भन्ने कुराहरू मलाई आयो। मलाई आइसकेपछि मैले कुनै हालतमा पनि यो हाम्रो भूमि हो, हाम्रो ताल हो, त्यहाँ कुनै पनि आउँछ भने हामीले जानकारी दिनुहोस्, हामी त्यसको लागि जे पनि गर्छौँ, तपाईँहरू काम गर्दै गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। अहिले पटक पटक फेरि आउने कुराहरू उनीहरू आउने गरिरहेछन्, दाबी गरिरहेछन्, न्यु खोजिरहेछन् र हामीले पनि हाम्रो भूमि भनेर हामीले पनि काम सुरु गरिराखेका छौँ, रोकेका छैनौँ। म हाम्रा सहकर्मी साथीहरूलाई यो विषयमा खास गरी हिजो हामीले प्रसारित गरेको रिपोर्टको तालको विषयको दृश्य सँगसँगै भयो भने सम्भव भएसम्म त्यसलाई पनि प्रसारण गर्ने प्रयास गरिरहेको छु। मेयर साहब, यो जस्तो तालको विषयमा यति यो गम्भीरतापूर्वक उठाउनु पर्ने कुरा हो, किनभने हाम्रो भूमिमा रहेको ताललाई पछिल्लो समयमा जसरी दाबी गरिएर आफ्नो भन्दै गर्दाखेरि त्यहाँको अवस्था तपाईँले बताइसक्नु भएको छ। यो विषयमा यथार्थमा भन्दाखेरि चाहिँ त्यो तालको विषय र त्यो विवादितसम्म पुग्नुपर्ने अवस्था त्यस्तो अवस्था हो त्यहाँ? जस्तो समाचारमा चाहिँ के पनि आयो भन्दाखेरि त्यहाँ आसपासमा भएका पिलरहरू चाहिँ गायब भएका थिए बनाइएको छ भन्ने खालको कुराहरू पनि छ। समग्रमा यो नियोजित रूपले चाहिँ त्यसलाई विवादित बनाउन खोजेर दाबी गर्न खोजिएको अवस्था हो? त्यो आफूले भारतले आफूले त्यो उसका अब त्यो एउटा त्यो वन्यजन्तुको लागि पानी खुवाउने गर्नको लागि पनि त्यसले आफ्नो गरेको छ, त्यसलाई लिन खोजेको आफ्नो भूभागमा। त्यसले 62 सालमा एउटा त्यो तालभन्दा यतापट्टि आफ्नो सिमाना गरेर त्यहाँ पनि पिल्लर तिनले गाड्ने कामहरू गरे। अनि हामी यता सबै जनताहरू सबै गएर त्यो पिल्लर उखेलेर फाल्ने कामहरू, साना पिल्लरहरू सिमाना तिनले बनाउन खोजे। त्यो हामीले त्यो बेला फालेको अवस्था पनि हो। तिनले पुरै आफ्नो त्यो नाला नै खनेर आफ्नो एरिया छुटाउने कामहरू गरे, नाला पुर्ने कामहरू पनि हामीले गऱ्यौँ। र त्यो पहिला भन्दा नि 62 सालमा एउटा त्यस्तो किसिमको टोली आयो। त्यो टोलीले यसलाई बदमासी किसिमले नेतले गरेको जस्तो हाम्रै टोलीले पनि गरेको हो कि भन्ने जस्तो लागेको छ। किनभने अहिले यो गोकुल नक्सामा त्यो भारततिर देखाउने कामहरू भएको छ। अहिले पहिल्यैदेखि 45 सालको नक्सा हेर्ने हो भने त्यो हाम्रो नेपालमा छ। र 62 सालको एउटा टिम आइसकेपछि उसले बदमासी गरेको जस्तो देखिन्छ। त्यो हामीले के भन्यो भने पुरानो हाम्रो जे हो त्यसैलाई पुरानो नक्सालाई कायम गर्नुपर्छ। पछि कसैले त्यो आफ्नो स्वार्थमा होस्, बदमासी नेतले होस् त्यो गरेको होला, त्यसलाई मान्ने हुँदैन भन्ने हाम्रो भनाइ हो। र म त पटक म डेलिगेसन पनि गएको छु, प्रधानमन्त्रीलाई भेटेको छु, परराष्ट्र मन्त्री, गृहमन्त्री सबैलाई हामीले भेटेर हामीले ज्ञापन पत्र पनि दिएका छौँ। त्यो हाम्रो भूमि नै हो, हाम्रो भूमिलाई यसलाई हाम्रै भूमिमा छिटो छुट्याइदिनु पर्यो भनेर पनि होइन त्यो गरेका छौँ। तर एकखेर सीमा टोली पनि आयो, नापी टोली पनि आयो, बिचैमा फेरि त्यो फर्केर गयो त्यो टोली। अनि त्यसले गर्दाखेरि पनि अहिले कुनै किसिमको पनि हामीलाई साह्रै अप्ठ्यारोमा परेको छ। सङ्घीय सरकारले अथवा नेपाल सरकारले कुनै किसिमको नहेरेको र हाम्रो अधिकार क्षेत्रभित्र पनि परेन त्यो सीमाको कुरामा। दुई देशको बिचको भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो टुङ्गाइदिने कामहरू गर्नुपर्छ भन्ने मान्यता राखेको छौँ। जस्तो मेयर साहब, अब यो विषयहरू उठिसकेको विषय पनि लामो समय भएको विवादको विषय पनि र समग्रमा तपाईँले भन्नुभयो केन्द्रका विभिन्न निकायहरूसँग तपाईँहरूले समन्वय पनि गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले पछिल्लो समयमा जस्तो अब यो अहिलेको पछिल्लो अवस्थालाई अपडेटको हिसाबले हेर्ने हो भने चाहिँ जिल्ला प्रशासन कार्यालयले यो विषयलाई गम्भीरतापूर्वक लिन नसकेको हो? यो नसकेको हो जस्तै नै लाग्छ। किनभने यहाँ मासिक बैठक पनि हुन्छ दुईटा जिल्लाको सम्बन्धित होइन, दुईटा जोडिएका दुईटा देशका दुईटा जिल्लाको बैठक पनि मासिक बैठक हुन्छ। अनि त्यो बैठकमा यसलाई कमसेकम अहिलेसम्म के भनेको छ भने हिजोको दिनमा जसले चलन भोग गर्दै आएको छ अहिले यथावतै गर्ने भन्ने हुँदै पनि हामीले कतिपय होइन हाम्रो भूमि अब पूर्व भएकै भूमि जोत्न नपाएको अवस्था पनि छ अहिलेसम्म। र त्यसलाई पनि हामीले पुरा पहिल्यैदेखि हामीले चलन भोग गर्दै आएको, हामीले भोग चलन गर्दै आएको त्यो पेराताललाई पनि त्यसलाई पनि अहिले दुईटैको सहमति भए पनि सहमति अनुसारको पनि हामीलाई काम गर्न नदिएको अवस्था छ। त्यो भएको हुनाले कमसेकम सहमति भइसकेपछि छिटो छुट्याउने काम, छिटो गर्ने काम सरकारले पनि गरोस्। सङ्घीय सरकार दुई देशको बिचमा बसेर
अनि त्यो हाम्रो अहिले चलन भोग जसले गरेको त्यो सहमति छ भने त्यसलाई त हामीले अहिले गर्न पाउनु पर्यो नछुटाउनसम्म। त्यसमा पनि उसले पटक पटक दुःख दिने धोका दिने हामीलाई गर्ने कामहरू भइराखेको छ। यो हाम्रो यो सरकारलाई म सङ्घीय सरकारलाई यो गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अब यो विषयमा तपाईँहरूले पटक पटक ध्यान आकर्षण गराउनु भएको छ, कसरी अगाडि बढ्नु पर्ला या सङ्घीय सरकारले चाहिँ सम्बन्धित निकायले यो विषयमा ध्यान आकर्षण होस् भन्नका लागि तपाईँ के भन्न चाहनुहुन्छ? यो भनेको पुरानो नक्सा जो छ त्यसलाई खोजेर भए पनि त्यसलाई ल्याएर भए पनि होइन, हाम्रो सरकारसँग पनि नक्सा होला, भारतीय सरकारसँग पनि नक्सा होला, त्यो पुरानो नक्साको आधारमै यसलाई कायम गर्नुपर्छ र यसलाई यो धेरै हामी फेरि यो कालापानी लिबुले के कुराहरूमा हामी धेरै गरेका छौँ। सबैभन्दा तराईको भूभाग यति राम्रो भूभाग, योग्य भूभाग, खेती योग्य सबै योग्य भूभागलाई व्यवस्था गरेको अवस्था छ। यो सरकारले तुरुन्तै हाम्रो सरकारले तुरुन्तै यसलाई तराईको भूभागलाई छुटाउने काम, यहाँ गोविन्द गौतम जस्ता मान्छेहरूलाई उनको एसएसबीको गोलीबाटै हत्या भएको छ होइन। त्यस्तो अवस्थामा पुग्दा पनि यसलाई व्यवस्था गर्नु यो ठिक होइन, तुरुन्तै यसलाई हेर्नुपर्छ भनेर म सरकारलाई भन्न चाहन्छु। हस्, हुन्छ मेयर साहब, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, एनटिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कञ्चनपुरको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवन राज थापाज्यूसँग हामीले कुराकानी गऱ्यौँ। समग्रमा कञ्चनपुरको यो पुनर्वास नगरपालिकामा रहेको प्यारा तालका विषयमा यो लामो विवाद यसअघि पनि रहेको थियो र अहिले पनि त्यो विवाद चाहिँ कसरी झन् धेरै भयो भन्दाखेरि पहिला चाहिँ केही आधा भाग नेपालको र केही आधा भाग भारतको भनेर जसरी दाबी पेशहरू भइरहेका थिए, अहिले चाहिँ पुरै ताल भारतको हो भनेर भारतका केही व्यक्तिहरूले त्यहाँ दाबी गरिरहेको अवस्थाका कारणले गर्दाखेरि सीमा विवादका यो समस्याको विषय र सम्बन्धित निकायले सम्बन्धित क्षेत्रले समग्रमा सरकारले अझ यस विषयमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्नका लागि पनि आज हामीले जिल्ला अपडेट कञ्चनपुरलाई जोडेका छौँ। पुनर्वास नगरपालिकाका मेयर साहब हुनुहुन्थ्यो हामीसँग टेलिफोन सम्पर्कमा। बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम मर्निङ मिक्सको अब भने हामी अन्तिममा छौँ र भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। तपाईँ आफ्नो स्वास्थ्य र आफ्नो ख्याल गर्नुहोला भन्दै तपाईँको दिन शुभ रहोस्। नमस्कार।